नमस्कार, आज फेरि म एउटा नयाँ कथा लिएर उपस्थित भएकी छु। यस कथा मैले हरिखनाज्यूको एकादेशमा नामक किताबबाट सम्भार गर्न लागेकी हुँ। कथाको शीर्षक छ बुद्धिको बुद्धि। कुनै गाउँमा बुद्धिमान नाम गरेको एकजना व्यक्ति थियो। उनी जुक्ति बुद्धिमा माहिर भएकै कारण उनको नाम बुद्धिमान राखिएको थियो। एकपटक उनी नुन खोप्ने सिलसिलामा भोट गएका थिए। उनका साथमा अरू गाउँलेहरू पनि थिए। फर्कदा उनीहरू वनको एउटा ओडारमा बास बस्न पुगे। ओडारको नजिकै एउटा ठुलो दोभान थियो, जहाँ मरेका मान्छेहरूलाई ल्याई पोल्ने गाड्ने काम हुन्थ्यो। नजिकै दोभान भएकोले ओडारमा बास बसिरहेका मान्छेहरू बिच कुराकानी चल्यो। नजिकै दोभान छ, मसान वा भूत आएर तर्साउन सक्छ, अब के गरी सुत्ने होला? उनीहरूमा भय उत्पन्न भयो। आ, यस्ता कुरामा पनि डराउने हो र भन्या? यस्ता भूत प्रेतलाई त पाता फर्काएर त हलाइन्छ, यहाँ आएर मात्र त हेरोस्, बुद्धिमानले जवाफ दियो। उनका साथीहरू उनका कुरा सुनेर छक्क परे। तीमध्ये एकजना दहीराम नाम गरेका साथीले भन्यो, ए त्यसो पो कुरा, त्यसो भए त एकछिन गएर त्यो मसान घाटमा सुतेर आइज, मैले बोकेर ल्याएको आधा नुन म तलाई दिन्छु, मान्छस्? दहीरामको कुरा सुनेर बुद्धिमानले केही बेर सोच्यो अनि भन्यो, भइहाल्छ नि, किन नहुनु? बुद्धिमानको यस्तो कुरा सुनेर दहीराम र उसको साथीहरू छक्क परे। त्यसपछि सबैले एउटै स्वरमा भने, भइगयो, आधा नुनको लोभले तेरो ज्यान जान्छ, नजा। तर बुद्धिमानले भने आफ्नो वचन पुरा गरी छाड्ने विचार गर्यो। ऊ आफ्नो जिद्दी गरेर मसान घाटतिर लाग्यो। निस्किनु अघि उसले आफ्नो पटुकीमा खुकुरी घुसार्यो र सलाई गोजीमा हाल्यो। यसरी मसान घाट जाने क्रममा उनले बाटोमा सुकेका उनीहरू जम्मा पार्यो र सिरुले टाउकोमा बाँध्यो अनि सरासर मसान घाटतिर लाग्यो। बेकारमा लोभ देखाइयो, अब बुद्धिमान मर्ने भयो भनेर उसका साथीहरू सुर्ता गर्न थाले। उता बुद्धिमान भने मसान घाट गएर ठिङ्ग उभियो। मसान घाटमा रहेका मसानहरूले मान्छेको गन्ध पाए र उनीहरू बीच कुराकानी हुन थाल्यो। होइन, हाम्रो घरको छेउछाउमा कसलाई कालले कुदकुतियाएर ल्यायो हँ? एउटा मसानले प्रश्न गर्यो। बिचरा एक गाँस हुने भयो, काल आएपछि अनेक हुन्छ, अर्को मसानले भन्यो। पर्ख, त्यो चान्चुने मनुवा होइन, जानी जानिकन मर्न कोही पनि आउँदैन, अलि पाको मसानले भन्यो। तर अरू मसानहरू गल्ला हाँसे। बुद्धिमानले भने ती मसानको कुराहरू सुनिरहेका थिए। त्यसैबीच मसानहरूको नेताले त्यस मानिसको बारेमा सुधपुछ गर्नलाई एउटा दूतलाई उसको छेउमा पठाउने विचार गर्यो। मसानको दूत नजिकै गएर उभियो र खितितिती हाँस्दै भन्यो, ए मनुवा, तँलाई कालले कुदकुत्याए कि क्या हो? किन आइस यति राति हाम्रो घाटमा? त्यसपछि बुद्धिमान जोडले हाँस्यो। जति जति दूत हाँस्थ्यो उनी पनि उति उति हाँस्थे। आफूभन्दा मनुवा बढी हाँसेको देखेपछि मसानको दूत पनि डरायो र त्यही खबर लगेर मसानको नेतालाई सुनायो। अरू मसानहरू पनि यो सबै कुरा सुनेर छक्क परे। त्यसपछि त्यो मसानको नेतालाई पक्का पनि कुनै न कुनै अनौठो घटना हुँदैछ भन्ने कुरा लाग्यो र त्यसपछि मसानको नेताले हातमा खुडा बोकेर कुरा बुझ्न बाहिर निस्कियो। यो के अचम्म, एउटा मनुवालाई किन आफ्नो ज्यानको माया लाग्दैन हँ? बुद्धिमानले पनि कम्मरमा भिरेको खुकुरी झिकारेर टिलिक्क हातमा टल्काउँदै जोडले हाँस्यो। जति जति मसानको नाइके हाँस्थ्यो त्यति त्यति बुद्धिमान पनि हाँस्थ्यो। त्यसपछि पक्का पनि यो चान्चुने मनुवा होइन भनेर मसानको नेताले ठहर गर्यो र मसानको नेतालाई पनि डर लाग्न थाल्यो र त्यसपछि काप्दै मसानको नेताले बोल्यो, ए मनुवा, तँ किन आइस यहाँ? तेरो काम के छ? त्यसपछि बुद्धिमानले जवाफ दियो, हेर महामसान,
म घोर मसान हुँ, म तिमीहरूलाई यहाँ बस्न दिन्न। जा, सबै मसानलाई मेरो सामु बोला, म सबैलाई एकै गाँस पार्छु, उसले खुकुरी नचाउँदै भन्यो। अब भने घोर मसानको फेला परियो भन्ने डरले महामसान भित्रभित्रै काँप्न थाल्यो। सुनिनस्, जा सबैलाई बोलाएर लिएर आइज, नत्र म तेरो घर एकै सासमा नष्ट पारिदिन्छु। बुद्धिले शिरबाट उन्यु निकाल्यो र हातमा राखेर आगो बाल्दै गर्जियो। आगोको रागो समेत बल्न थालेपछि मसारहरू बिचमा हल्लाखल्ली मचियो। त्यसपछि ती मसानका नेताले भने, हे घोर मसान, म तिमीले भनेको सारा कुरा मान्छु, हामीलाई यो अनिष्टबाट बचाऊ। लाऊ, बरु म तिमीलाई यो एक बोरा सुन चाँदी पनि दिन्छु, यो लिएर मलाई छाडिदेऊ। त्यसपछि बुद्धिले भने, ल ठिक छ, मैले छोडे, तर यो बोकेर पढ ओडारसम्म चाहिँ कसले पुर्याउँछ नि? महामसानले फेरि जवाफ दियो, हे घोर मसान, त्यहाँसम्म पुर्याउने जिम्मा पनि मेरै भयो। उसले तत्काल एउटा तिग्रे मसानलाई बोलाएर सुन चाँदीको भारी ओडारसम्म पुर्याइदियो। तिग्रे मसानलाई भरिया बनाई एक थोक्रो सुन चाँदी बोकाएर ओडारमा बुद्धि फर्केको देखेर उनका साथीहरू बेहोस जस्तै भए। मसान फर्किसकेपछि बिस्तारै उनीहरूको होस आयो। बुद्धिमानको साहस देखेर सबैजना छक्क परे। उनीहरूलाई यो सपना हो कि विपना हो छुट्याउन गाह्रो परिरहेको थियो। त्यसपछि भोलिपल्ट बुद्धिमान नुन र सुन बोकेर घर पुग्यो। दही रामले समेत आफूले बोकेर ल्याएको आधा नुन बुद्धिमानको घरमा राखिदियो। बुद्धिमानको घर परिवार ज्यादै खुसी र धनी भयो। एक रातको कुरा हो, बुद्धिमान सुत्ने तर्खन गर्दै थियो। त्यति नै बेला एकैसाथ चारजना चोरहरू उसको घरमा आए र उसको भण्डार कोठामा पसे। आफूभन्दा तिग्रे चोरहरू छिरेपछि उसले प्रतिकार गर्ने सम्भावना देखेन र बुद्धिले केही बेर सोचेर कडा स्वरमा सोध्यो, ए चोर हो, के तिमीहरू यो समूहमा सबै जातिका छौ? त्यसपछि चोरहरूले भने, हो, हामी सबै जातिका छौँ, म बाहुन, यो क्षेत्री, यो वैश्य र यो शूद्र। उनीहरूले आफ्नो परिचय दिए। त्यसपछि बुद्धिले फेरि भन्यो, हे चोरहरू हो, म पनि यो घरमा चोर्न पसेको हुँ, हामी मिलेर चोरी गर्न र भाग लगाउन सक्छौँ। खरखजाना यहाँ मात्र छैन, खरखजाना यहाँ मात्र होइन, धेरै ठाउँमा लुकाएर राखेका छन् यिनीहरूले। अन्यत्रको साँचो र जानकारी पनि ममा छ, तर मेरो एउटा बानी छ। सबै चोरले एकै स्वरमा सोधे, कस्तो बानी? त्यसपछि बुद्धिले भन्यो, यो शूद्रसँग मिलेर म चोरी गर्न सक्दिनँ, त्यसकारण यसलाई समूहबाट हटाउनु पर्छ। बुद्धिले भन्यो। बुद्धिको कुरा बाँकी तीन चोरहरूलाई पनि ठिकै लाग्यो। सबैजना मिलेर शूद्रलाई जा भनेर फर्काउन थाले। शूद्रसँग झगडा हुन थाल्यो। सबै मिलेर उसलाई त्यहाँबाट थपाए। शूद्रलाई थपाइसकेपछि बुद्धिले बाहुन र छेत्रीलाई कान फुक्दै भन्यो, यो वैष्णवलाई पनि हाम्रो साथमा राख्नुहुन्न, किनभने यो व्यापार गरेर धन कमाउँछ, यसलाई पनि थपाऊ। दुई बाहुन र एक छेत्री मिलेर एक एक बोरा सुन चाँदी हिरा बाडुला, के कसो? चोर समूहमा आएका बाहुन र छेत्रीलाई त्यो कुरा पनि ठिकै लाग्यो। उनीहरू सबै मिलेर वैश्यलाई धपाए। चारजनाको समूहमा आएका चोरहरूमध्ये अब दुईजना मात्र बाँकी थिए। बुद्धिमानले चोर बाहुनसँग काने खुसी गर्दै भन्यो, यो छेत्री बलियो छ, अहिले हामीले सामान बाँडिसकेपछि कुनै बेला हामीलाई एकान्तमा पारेर यसले सबै सामान लुटेर लैजान सक्छ, तिमी र म मिलेर यसलाई अहिले नै लखाटौँ। चोर बाहुनलाई पनि यो कुरा ठिक लाग्यो। दुवैजना मिलेर छेत्रीलाई पनि डाँडा कटाए। त्यसपछि सबै धनमा लुटेर बाँड्ने सपना देखेको बाहुन चोरलाई बुद्धिमानले च्याप्प समात्यो र भक्कुर्नु भकुर्यो अनि भन्यो, थुक्क भात मारा, त चोर्न आएको होइनस्, लौ छोर। र त्यसपछि नाम्लोले बाँधेर पाता फर्काएर राख्यो र
भोलिपल्ट बिहानै राजाको सिपाहीहरूलाई खबर पठायो। राजाका सिपाहीहरू आएर बाहुनलाई समातेर लगे। यसरी बुद्धिमानले आफ्नो जुक्ति बुद्धि लगाएर चोरहरूको दोहोलो काड्यो।